पाठ्यक्रम प्रारूप 2076 का विशेषताहरू। नेपालको वर्तमान संविधानले मुलुकलाई संघीय ढाँचामा रूपान्तरण गरेको सन्दर्भमा पाठ्यक्रम सम्बन्धी संघीय प्रादेशिक र स्थानीय भूमिकालाई व्यवस्थित गर्न विद्यालय शिक्षालाई प्रारम्भिक बाल विकास तथा शिक्षादेखि कक्षा 12 सम्म पुनर्संरचित गर्ने तथा विद्या विद्यमान विद्यालय शिक्षालाई सिपमूलक जीवन उपयोगी रोजगार उन्मुख एवं मूल्यमा आधारित बनाउने उद्देश्यले यो राष्ट्रिय पाठ्यक्रम प्रारूप तयार गरिएको। विश्वमा भएका नवीनतम शैक्षिक परिवर्तन एवं नेपालको वर्तमान सन्दर्भ र स्थानीय आवश्यकता दृष्टिगत गर्दै यसले समाज उन्मुख राष्ट्र निर्माणका लागि सामाजिक न्यायमा आधारित सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्न विद्यालय शिक्षाको भावी मार्गचित्र तय गरिएको। सूचना तथा संचार प्रविधिको प्रयोगलाई व्यापक गर्ने, प्राविधिक शिक्षाको विस्तार गर्ने, जीवनोपयोगी सिपलाई एकीकृत गर्ने, सिकाइलाई कामको संसारसँग आबद्ध गर्ने र ज्ञान तथा सिपलाई उत्पादनसँग जोड्ने कार्यलाई महत्त्व दिने दृष्टिकोणलाई प्रारूपले आत्मसात गरेको। यसले नेपालको अन्तर्राष्ट्रिय मञ्चहरूमा व्यक्त गरेका प्रतिबद्धता एवं सन् 2030 सम्म दिव्य विकासका लक्ष्य हासिल गर्ने सन्दर्भमा शिक्षाको पहुँचलाई समावेशी र समतामूलक बनाई गुणस्तरीय शिक्षा प्रदान गर्ने तथा सबैका लागि जीवन पर्यन्त सिकाइलाई अवसर प्रबन्ध गर्ने शिक्षासँग सम्बन्धित प्रमुख लक्ष्य प्राप्तिमा केन्द्रित गरेको। प्रारूपले विद्यालय शिक्षामा नीतिगत तथा संरचनागत नवीन आयाम समावेश गरी कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम तथा कक्षा 9 देखि 12 सम्म एकल पथीय पाठ्यक्रम ढाँचा अवलम्बन गरेको। विद्यार्थी मैत्री वातावरणमा सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, सिकाइमा विद्यार्थीको सक्रिय सहभागिता कायम गर्ने, सिकाइ क्रियाकलापमा विविधता कायम गर्ने लगायतका कार्यद्वारा सिकाइ प्रक्रियामा सुधार गर्ने लक्ष्य लिएको। प्रारूप विकासको औचित्य। संवैधानिक व्यवस्था र मुलुकको संघीय संरचना अनुसार विद्यालय स्तरीय पाठ्यक्रम सम्बन्ध कार्यलाई व्यवस्थित गर्नु। विद्यालय शिक्षाको संरचना अनुरूप प्रारम्भिक बाल विकास तथा शिक्षादेखि कक्षा 12 सम्मको पाठ्यक्रम विकास कार्यलाई दिशानिर्देशन गर्नु। पाठ्यक्रम विकास तथा कार्यान्वयनसँग सम्बन्धित सैद्धान्तिक र नीतिगत आधार तयार गर्नु। परिवर्तित सन्दर्भमा शिक्षालाई समानताको कारकका रूपमा स्थापित गर्न गुणस्तरीय विद्यालय शिक्षाका लागि सिकाइ सहजीकरण मापदण्ड निर्दिष्ट गर्नु। विद्यालय शिक्षामा प्रविधि मैत्री सिकाइलाई सुनिश्चित गर्ने आदर्शीलाई खडा गर्नु। विद्यार्थी मूल्याङ्कन प्रमाणीकरण समकक्षता तथा राष्ट्रिय योग्यता प्रारूप सम्बन्धी कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउनु। राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय अभ्यासका आधारमा तहगत एवं कक्षागत पाठ्यक्रम संरचनामा समसामयिक सुधार गर्नु। समसामयिक परिवेश, समाजको माग, सिकारुका आवश्यकता लगायतका वस्तुनिष्ठ आधारमा पाठ्यक्रम विकास तथा सुधार गर्नु। राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय मञ्चमा व्यक्त गरेका प्रतिबद्धतालाई सम्बोधन गर्नु। राष्ट्रको दीर्घकालीन विकासको लक्ष्य अनुरूप विद्यालय शिक्षाका माध्यमबाट मुलुकको विकासमा स्तर उन्नतिका लागि सहयोग गर्नु। संघीय संरचना अनुकूल हुने गरी मौजुदा राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई परिमार्जन गरी स्थानीय तहको भूमिकालाई सुनिश्चित गर्नु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076का प्रमुख केही व्यवस्थाहरू। पाठ्यक्रम सम्बन्ध समसामयिक पक्षहरू। प्रारूपमा पाठ्यक्रम सम्बन्धी दृष्टिकोण विकास गर्न सम्बन्ध समसामयिक देखाएका मुद्दा तथा चुनौतीहरू पहिचान र विश्लेषण गरिएको छ। 1. भौगोलिक, सामाजिक, सांस्कृतिक, आर्थिक तथा शैक्षिक पक्ष। 2. पाठ्यक्रम विकास तथा परिमार्जन प्रक्रिया। 3. पाठ्यक्रमको सामञ्जस्य र निरन्तरता। 4. मूल्य र मान्यतामा आधारित शिक्षा। 5. शिक्षामा जीवन उपयोगी सिप। 6. रोजगारी र स्वरोजगारीका लागि शिक्षा। 7. संचार तथा सूचना प्रविधि सम्बन्धी शिक्षाको आवश्यकता। 8. मातृभाषिक पक्षहरू। 9. पाठ्यक्रममा समावेशी पद्धति। 10. शैक्षणिक पद्धति। 11. संस्कृत शिक्षा। 12. परम्परागत पद्धतिमा आधारित शिक्षा। 13. स्थानीय आवश्यकतामा आधारित शिक्षा। 14. सिकाइका क्षेत्रहरू। 15. वैकल्पिक तथा खुल्ला शिक्षा। 16. शिक्षामा विश्वव्यापीकरणको प्रभाव।
17मा विद्यार्थी मूल्यांकन, 18मा शैक्षिक गुणस्तर र सान्दर्भिकता, 19मा अनुसन्धानात्मक कार्य, 20मा संस्थागत क्षमता, 2मा प्रारूपद्वारा निर्दिष्ट पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू, पाठ्यक्रम विकास निर्माण तथा कार्यान्वयन गर्दा निम्नलिखित सिद्धान्तलाई मूल आधारका रूपमा अवलम्बन गरिने कुरा प्रारूपमा उल्लेख छ। 1. सक्षमतामा आधारित पाठ्यक्रम विकास, 2. सर्वाङ्गीण बाल विकासको अवधारणा अनुरूपता, 3. बाल केन्द्रित विकासात्मक पद्धति अनुरूपता, 4. एकीकृत सिद्धान्तका आधारमा पाठ्यक्रम विकास, 5. समावेशी सिद्धान्तका आधारमा पाठ्यक्रम विकास, 6. स्थानीय आवश्यकतामा आधारित हुने, 7. सूचना सञ्चार तथा आधुनिक पद्धतिको उपयोग, 8. जीवन उपयोग तथा कार्यप्रति अभिमुख हुने, 9. सहभागितामूलक पाठ्यक्रम विकास, 10. लचिलोपना र विविधतामा आधारित हुने, 11. नेपाली मूल्य र मान्यता तथा पूर्वीय ज्ञानमा आधारित हुने, 12. सिकाइका प्रमुख क्षेत्रहरूको व्यवस्थापन, 13. शैक्षिक गुणस्तर मानको सुनिश्चितता, 14. खोज तथा अनुसन्धानमा आधारित पाठ्यक्रम विकास। प्रारूपद्वारा लिएका विद्यालय शिक्षाका पाठ्यक्रम सम्बन्धी नीतिहरू। नेपालको संवैधानिक व्यवस्था अन्तर राष्ट्रिय अभ्यास, राष्ट्रिय आवश्यकता, आर्थिक सामाजिक स्वरूप लगायत आवधिक विकास योजना साथै शिक्षा सम्बन्धी विकास योजना तथा कार्यक्रमलाई दृष्टिगत गर्दै विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्ध नीति ध्याय बमोजिम हुनेछन्। पाठ्यक्रम स्वरूप 1. विद्यालय शिक्षाको पाठ्यक्रमको स्वरूप निम्न अनुसार हुनेछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप र राष्ट्रिय योग्यता प्रारूप बीच सामञ्जस्य कायम गरिनेछ। आधारभूत तहको कक्षा 3 समय एकीकृत पाठ्यक्रम ढाँचा अवलम्बन गर्ने नीति लिएको छ। माध्यमिक तहको कक्षा 9 देखि 12 सम्म एकलपथीय पाठ्यक्रम स्थापित गर्ने नीति अवलम्बन गरिनेछ। अन्तर्राष्ट्रिय अभ्यास र राष्ट्रिय अनुभव समेतका आधारमा अक्षराङ्क पद्धति अनुरूप विद्यार्थीको सिकाइ उपलब्धि प्रमाणीकरण गरिनेछ। यसका लागि पाठ्यक्रम संरचनामा नै पाठ्य घण्टा समेटी सोही बमोजिम पठन पाठनको व्यवस्था मिलाइनेछ। यसका लागि 1 पाठ्य घण्टा बराबर 32 कार्य घण्टा वर्किङ आवर हुनेछ। कक्षा 1 देखि 3 सम्मका प्रत्येक कक्षाका लागि वार्षिक 26 पाठ्य घण्टा र कक्षा 4 देखि 10 सम्मका लागि प्रत्येक कक्षाका लागि वार्षिक 32 पाठ्य घण्टाको विषयवस्तु हुनेछ। त्यसै गरी कक्षा 11 र 12 प्रत्येकका वार्षिक कम्तीमा 27 देखि बढीमा 32 पाठ्य घण्टाको विषयवस्तु हुनेछ। विद्यार्थीका आवश्यकता र सेतु पाठ्यांश ब्रिज कोर्सका रूपमा विद्यालयको माध्यमिक शिक्षाका आवश्यकता अनुसार पाठ्यक्रम संरचनामा व्यवस्था भएका ऐच्छिक विषयहरूमध्ये कुनै एक विषयलाई थप विषयको रूपमा पठन पाठन गर्न गराउनेछन्। यस प्रारूपमा निर्दिष्ट पाठ्यक्रम संरचना बमोजिम पक्षागत रूपमा रहेका विषयहरूको विषयका सक्षमतासहितको पाठ्यक्रम विकास गरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। माध्यमिक तहको कक्षा 11 र 12 पाठ्यक्रम संरचनामा अनिवार्य विद्यार्थीको रुचि क्षमता र विद्यालयको आवश्यकता आधारमा ऐच्छिक विषयहरू छनौट हुनेछन्। छनौटमा आधारित विषयहरूलाई उपल्लो तहको अध्ययन तथा रोजगारीकै क्षेत्रमा दक्षता प्रदान गर्ने गरी समुकृत गरिनेछ। विद्यालय शिक्षाको कुनै धारको कक्षा वा तह पुरा गरेपछि कुनै विद्यार्थीको अर्को धारतर्फको कुनै कक्षामा भर्ना हुन चाहेमा दुवै धारतर्फका मौजुदा पाठ्यक्रमको तुलना गरी सेतु पाठ्यक्रम ब्रिज कोर्सको अध्ययन आवश्यक भएमा स्व समेतको सुनिश्चितता हुने गरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले आवश्यक व्यवस्था गर्न सक्नेछ। विद्यार्थीलाई सिकाइको अधिकतम अवसर प्रदान गर्न उनीहरूको विविध क्षमता तथा सुझावलाई दृष्टिगत गरी पाठ्यक्रमलाई विविधीकरण गर्न सकिनेछ। सङ्घ प्रदेश र स्थानीय सरकारको पाठ्यक्रम सम्बन्ध अधिकार क्षेत्रको बाँडफाँड 2. सङ्घ प्रदेश र स्थानीय सरकारकोमा पाठ्यक्रम सम्बन्ध अधिकार क्षेत्रको बाँडफाँड निम्न अनुसार हुनेछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास विषयगत पाठ्यक्रम तथा पाठ्यपुस्तकको मापदण्ड विकास र पाठ्यक्रमको खाका तथा नमुना पाठ्यपुस्तक विकास सम्बन्धी कार्य सङ्घले गर्नेछ।
राष्ट्रिय पाठ्यक्रम प्रारूपको मार्गदर्शन र विषयगत मापदण्ड तथा खाका भित्र रही पाठ्यपुस्तक विकास गर्ने कार्य प्रदेशले गर्न सक्नेछ। राष्ट्रिय पाठ्यक्रम प्रारूपको मार्गदर्शन र खाका भित्र रही स्थानीय तल स्थानीय आवश्यकतालाई सम्बोधन गर्ने गरी स्थानीय पाठ्यक्रम तथा पाठ्य सामग्री विकास गर्नेछ। आधारभूत तहको कक्षा 8 सम्मको पाठ्यक्रम संरचना समेटिएको मातृभाषा स्थानीय विषयको पाठ्यक्रम पाठ्य पुस्तक एवं पाठ्य सामग्री विकास सम्बन्धी स्थानीय तहले गर्नेछ। माध्यमिक तहको कक्षा 9-12 को पाठ्यक्रम संरचना उल्लेखित समूह तथा विषयहरूको सूची अनुसार हुने गरी ऐच्छिक विषयहरू स्थानीय तहको समन्वय र सहजीकरणमा विद्यालयले छनौट गर्नेछ। मातृभाषामा शिक्षा पाउने व्यवस्थाको सुनिश्चितताका लागि सम्बन्धित बाल बालिका अभिभावक र विद्यालयको परामर्शमा मातृभाषामा पठन पाठनको व्यवस्था स्थानीय तहले गर्नेछ। विद्यालयमा पठन पाठन हुने स्वीकृत पाठ्य पुस्तकको सुनिश्चितता स्थानीय तहले गर्नेछ। विकसित मापदण्डका आधारमा पाठ्यक्रम विकास कार्यान्वयन प्रक्रिया र प्रतिफल समेतको लेखाजोखाका लागि संघ प्रदेश तथा स्थानीय सरकारद्वारा शिक्षा सम्बन्धन निकाय जिम्मेवार हुनेछन्। कक्षा 8 का स्थानीय तहले कक्षा 10 मा प्रदेशले र कक्षा 11 तथा 12 मा संघले विद्यालय तहको सार्वजनिक परीक्षा सञ्चालन तथा प्रमाणीकरण गर्नेछ। विद्यालय तहको पाठ्य सामग्री र पठन पाठनको भाषा व्यवस्था निम्न अनुसार हुनेछ। विद्यालय शिक्षाको सिकाइ र सहजीकरण प्रक्रियाका लागि आधारभूत तहमा मध्यम भाषा मातृभाषा वा नेपाली भाषा हुनेछ। सामाजिक अध्ययन र मानव मूल्य चारित्रिक शिक्षा लगायत नेपाली कला संस्कृति र मौलिक परिचालनमूलक विषयवस्तुहरू बाहेक अन्य विषयका लागि भने अङ्ग्रेजीलाई पनि मध्यम भाषा बनाउन सकिने नीति अवलम्बन गरिनेछ। माध्यमिक तहमा भने नेपाली वा अङ्ग्रेजी मध्यम भाषा हुनेछ, तर सामाजिक अध्ययन र मानव मूल्य चारित्रिक शिक्षा लगायत नेपाली कला संस्कृति र मौलिक परिचालनमूलक विषयवस्तुको पठन पाठनका लागि पाठ्य सामग्री र माध्यम नेपाली भाषा हुनेछ। मातृभाषामा सिक्न पाउने बाल अधिकार सुनिश्चित गर्न विद्यालय तहमा मातृभाषालाई विषय र सिकाइको मध्यम भाषामा रूपका रूपमा प्रयोग गर्न सकिनेछ। विद्यालय तहमा भाषा विषयको पाठ्य सामग्री र पठन पाठन सम्बन्धी भाषामा नै हुनेछ। संस्कृत तथा परम्परागत धारतर्फका शास्त्रीय विषयहरूको पाठ्य सामग्री र पठन पाठनको माध्यम सम्बन्धित भाषा हुनेछ। धार्मिक प्रकृतिका विषयहरूको पठन पाठन सम्बन्धी धार्मिक ग्रन्थ लेखिएको भाषामा नै गर्न सकिनेछ। गैर नेपाली नागरिकको हकमा नेपाली विषयको सट्टा अन्य कुनै भाषाको विषय अध्ययन गर्ने अवसर प्रदान गर्न सकिनेछ। विदेशमा बसोबास गर्ने नेपाली मातृभाषा बालबालिकाहरूका लागि उपयोग हुने नेपाली भाषाका सिकाइ सामग्री विकास गर्दै लगिनेछ। 4 विद्यालय शिक्षाको गुणस्तर र मानक निर्धारण। विद्यालय शिक्षाको गुणस्तर र मानक निर्धारण निम्न अनुसार हुनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुभव तथा अभ्यास समेतका आधारमा विद्यालय शिक्षा सम्बन्धी राष्ट्रिय गुणस्तर मानक तथा मापदण्ड निर्धारण गरिनेछ। राष्ट्रिय पाठ्यक्रम खाका बमोजिम पाठ्यक्रम तथा पाठ्य सामग्री सिकाइ सहजीकरण शिक्षकले योग्यता तथा सक्षमता कक्षा कोठा व्यवस्थापन र मूल्याङ्कन सम्बन्धी मापदण्ड विकास गरी कार्यान्वयनमा ल्याइनेछ। विद्यालय शिक्षाको गुणस्तर कायम गरी सक्षम जनशक्ति उत्पादन गर्न विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मानक क्वालिटी स्ट्यान्डर्ड तयार गरिनेछ। विद्यालय शिक्षाको गुणस्तर निर्धारण गर्न कक्षा 8 मा स्थानीय तह स्तरीय 10 मा प्रदेश स्तरीय र 11 मा 12 मा राष्ट्रिय स्तरमा सार्वजनिक परीक्षा सञ्चालन गरे प्राप्त नतिजाका आधारमा शिक्षक र विद्यालयलाई प्रोत्साहन गर्ने व्यवस्था गरिनेछ। राष्ट्रिय गुणस्तर मानकका आधारमा प्रदेश स्तरीय तह तथा विद्यालयले आफ्नो शैक्षिक गुणस्तर मानक क्वालिटी BEMCHMARK तयार गरी पाठ्यक्रम तथा पाठ्यक्रम सम्बन्ध गतिविधिहरू स्वतन्त्र रूपमा सञ्चालन गर्न सक्नेछ। गुणस्तर मानकका आधारमा विद्यालयलाई थप सहयोग कार्यक्रम सञ्चालन गर्नेछ। साथै विद्यालय स्वयंलाई पनि यसका लागि बढी जिम्मेवार बनाइनेछ। पाठ्यक्रम पाठ्य सामग्री सम्बन्धी गुणस्तर मापदण्ड तयार गरी सोही अनुसार विकास गरिनेछ। पाठ्यक्रम कार्यान्वयनको प्रभावकारी लेखाजोखा सिकाइ सहजीकरण क्रियाकलापको व्यावहारिक पक्षको यकिन गर्न कक्षा कोठामा प्रत्यक्ष सहभागी भई पृष्ठपोषण प्रदान गरिनेछ। 5 पाठ्य पुस्तक तथा पाठ्य सामग्री विकास उत्पादन तथा वितरण। विद्यालय शिक्षाको पाठ्य पुस्तक तथा पाठ्य सामग्री विकास उत्पादन तथा वितरणको व्यवस्था निम्न अनुसारको हुनेछ। विद्यालय शिक्षालाई व्यवस्थित गर्न पाठ्य पुस्तकको गुणस्तर सुधार गर्दै विद्यार्थी मैत्री पाठ्य पुस्तक विकास गरी रङ्गीन पाठ्य पुस्तकको विकासमा जोड दिइनेछ।
विद्यार्थीहरू चाहिँ क्षमता सिकाइको गति पाठ्यपुस्तकको सर्वसुलभता समेत ध्यान दिए राष्ट्रिय पाठ्यक्रम प्रारूपले खाका भित्र रहे बहु पाठ्यपुस्तक विकास एवं प्रयोग गर्ने नीति अपनाइने छ। पाठ्यक्रम विकास केन्द्रले राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार नमूना पाठ्यपुस्तक विकास गरी मुद्रणीय प्रति प्रिन्ट रेडी कपी पीआरसी तयार पार्ने छ। विद्यालय शिक्षाका पाठ्यपुस्तकहरूको छपाई तथा वितरण कार्यलाई व्यवस्थित बनाउन जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको कार्यप्रणालीलाई थप सुदृढीकरण गरिने छ। विद्यालय शिक्षाका पाठ्यपुस्तकहरूको विकास उत्पादन तथा वितरण कार्यलाई प्रभावकारी बनाउन खुला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने तथा नियमन गर्ने नीति अवलम्बन गरिनेछ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मार्गदर्शनमा पाठ्यक्रम विकास केन्द्रले निजी तथा गैर सरकारी क्षेत्रद्वारा विकसित पाठ्य सामग्रीलाई आवश्यकता अनुसार मूल्याङ्कन गरी सूचीकृत गर्न सक्नेछ। पाठ्यक्रम विकास केन्द्रले पाठ्यपुस्तकहरूको स्तरीयता गुणस्तर एवं सान्दर्भिकताको परीक्षण गरी पाठ्यपुस्तक प्रयोगमा ल्याइने व्यवस्था मिलाउनेछ। स्थानीय तहको परामर्श र आर्थिक तथा प्राविधिक सहयोगमा विद्यालय स्वयंले मातृभाषा र स्थानीय विषयका पाठ्यक्रम तथा पाठ्यपुस्तकको विकास तथा कार्यान्वयन गर्न सक्नेछ। पाठ्यपुस्तक सम्बन्धी स्पष्ट नीतिगत व्यवस्थापनका लागि राष्ट्रिय पुस्तक नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। संघीय सरकारका तर्फबाट नमूना पाठ्यपुस्तक विकास गरिनेछ। प्रारम्भिक कक्षामा कार्यमूलक वर्कबुक प्रयोगमा जोड दिइनेछ। पाठ्यक्रम पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास छपाई तथा वितरण सम्बन्धी निर्देशिकाहरूमा समसामयिक परिवर्तन गरी कार्यान्वयनमा ल्याइनेछ। छ, शिक्षक व्यवस्थापन। यस पाठ्यक्रम प्रारूप अनुसारका पाठ्यक्रम कार्यान्वयनका लागि शिक्षक छनौट र व्यवस्थापन निम्न अनुसारका मार्गदर्शन समेतमा आधारित हुनुपर्नेछ। विद्यालय शिक्षाको गुणस्तर प्रबन्धनका लागि शिक्षकको क्षमता विकास गराइनेछ। विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि विद्यमान अध्यापन अनुमति पत्रको व्यवस्थापनलाई थप सुदृढ गरी कार्यान्वयन गर्दै लगिनेछ। गुणस्तरीय शिक्षक तथा वितरणलाई व्यवस्थित गरिनेछ। विभिन्न तहका शिक्षकका लागि आवश्यक न्यूनतम योग्यताहरूको पुनरावलोकन गरिनेछ। शिक्षकको पेसागत विकासलाई स्तरीय प्रयोगमुखी मूल्यमा आधारित गुणमा आधारित मागमा आधारित र अन्तर विषय सम्बन्ध स्थापित हुने गरी व्यवस्थित गरिनेछ। विशिष्ट योग्यता प्रदान गर्ने दक्ष जनशक्तिलाई शिक्षण पेसामा आकर्षण गर्न विशेष व्यवस्था गरिनेछ। विद्यालयमा अध्यापन गर्ने सबै तह र कक्षाका शिक्षकहरूमा निम्न अनुसार सक्षमता सुनिश्चित गरिनेछ। विषयवस्तुको ज्ञान कन्टेन्ट नलेज, सिकाइ सहजीकरण र तौर तरिका सम्बन्धी ज्ञान पेडागोजिकल नलेज, बालबालिका सिकारु सम्बन्धी ज्ञान नलेज अबाउट चिल्ड्रेन लर्नर्स, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन लर्निङ इन्भाइरोमेन्ट एन्ड क्लासरुम म्यानेजमेन्ट, सञ्चार तथा सहकार्य कम्युनिकेसन एन्ड कले सिओएलएल ए बिओआरएटिआइएन कोलाबोरेसन निबन्ध र सिकाइ पेसा गत विकास, कन्टेन्ट नलेज निरन्तर सिकाइ पेसागत विकास, कन्टिन्युस लर्निङ एन्ड प्रोफेसनल डेभलपमेन्ट, कानुनी आधार तथा पेसागत आचार संहिता, लिगल बेसिस एन्ड प्रोफेसनल कन्ट्रोल, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन लर्निङ इन्भाइरोमेन्ट एन्ड क्लासरुम म्यानेजमेन्ट सञ्चार तथा सहकार्य कम्युनिकेसन एन्ड कले सिओएलएल ए बिओआरएटिआइएन निरन्तर सिकाइ पेसागत विकास कन्टिन्युस लर्निङ एन्ड प्रोफेसनल डेभलपमेन्ट कानुनी आधार तथा पेसागत आचार संहिता लिगल बेसिस एन्ड प्रोफेसनल कन्डक्ट सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी सिकाइ सहजीकरण क्रियाकलाप र सामग्री सात विद्यालय शिक्षामा सिकाइ सहजीकरण क्रियाकलाप र सामग्रीको व्यवस्था निम्न अनुसार हुनेछ। सिकाइ सहजीकरण क्रियाकलाप सञ्चार गर्दा सञ्चालन गर्दा विद्यार्थी केन्द्रित र बाल मैत्री शिक्षण विधिको प्रयोगलाई जोड दिनेछ। विद्यार्थीको सहभागितामा योजना त निर्माण परियोजना कार्यक्षेत्र भ्रमण समस्या समाधान खोजमा आधारित प्रबन्धनमुखी शिक्षण पद्धतिलाई सिकाइ सहजीकरण विविधिका रूपमा कार्यान्वयनमा ल्याइनेछ। सबै प्रकारका सिकाइ आवश्यकता र चाहना, अपाङ्गता भएका, अशक्त, असहाय, कमजोर आदि भएका विद्यार्थीलाई समेट्ने गरी कक्षामा समावेशी सिकाइ सहजीकरण प्रक्रिया अपनाइनेछ। खोजमुखी अन्तर्क्रियात्मक तथा प्रबन्धनात्मक सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालनमा जोड दिइनेछ। स्थानीय वातावरण, सामाजिक, आर्थिक र सांस्कृतिक वा परियोजनामुखी सिकाइ सहजीकरण क्रियाकलापलाई प्राथमिकता दिइनेछ। प्रयोगत्मक कार्य प्र्याक्टिक्स वर्क सञ्चालनलाई सिकाइ सहजीकरण क्रियाकलापको अभिन्न अङ्गका रूपमा स्थापित गरिनेछ।
सामुदायिक कार्य घटना अध्ययन अवलोकन आदिका माध्यमबाट समस्या समाधान गर्ने खालका सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गरिनेछ। प्रत्येक विषयको सिकाइ सहजीकरण क्रियाकलापमा सिकाइलाई व्यवसायमूलक तथा रोजगारमूलक ज्ञान सिप एवं दक्षतासँग परिचित गराउने गतिविधि समावेश गरी श्रम प्रति सकारात्मक भावनाको विकास गर्ने क्रियाकलाप सञ्चालनमा प्राथमिकता दिइनेछ। शैक्षणिक सामग्री निर्माण र वितरण कार्यलाई व्यवस्थित गरिनेछ। सिकाइ सहजीकरण क्रियाकलाप शैक्षणिक सामग्रीको निर्माण र प्रयोगमा समावेशी नीतिको अवलम्बन गरिनेछ। सिकाइ सहजीकरण क्रियाकलाप शैक्षणिक सामग्रीको निर्माण र प्रयोगमा समावेशी नीतिको अवलम्बन गरिनेछ। व्यवसायिक प्रकृतिका विषयलाई सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्दा स्थानीय समुदायमा सञ्चालित विभिन्न प्रकारका पेसा व्यवसाय र प्रविधिसँग सम्बन्धित कार्यक्रमहरूसँग समन्वय र सहकार्य गरे व्यावहारिक एवं अर्थपूर्ण बनाइनेछ। अतिरिक्त सहक्रियाकलापलाई सिकाइ सहजीकरण क्रियाकलापसँग आबद्ध गरी विद्यार्थीको चौतर्फीका विकासमा ध्यान दिइनेछ। विशेष आवश्यकता भएका विद्यार्थीलाई सिकाइ सहजीकरण क्रियाकलापमा भएको कठिनाई कम गरी पाठ्यक्रमले निर्दिष्ट गरेको सिकाइ उपलब्धि हासिल गराउन आवश्यकता अनुसार थप सहयोग प्रदान गरिनेछ। पाठ्यक्रम कार्यान्वयनका लागि आवश्यक वार्षिक कार्य दिन कार्य घन्टा नेपालको भौगोलिक अवस्थिति एवं अन्तर्राष्ट्रिय अभ्यास समेतका आधारमा व्यवस्थित गरिनेछ। विद्यालयमा विद्यार्थी सेवा तथा सरसल्लाह पद्धतिको विकास गरी विद्यालय आएका आउन नसकेका र शैक्षिक समस्या भएका बालबालिकालाई आवश्यकताअनुसार परामर्श सेवा प्रदान गरिनेछ। अधिकारका आधारित सिकाइ सहजीकरण क्रियाकलापका लागि क्रियाकलापको छनौट प्रयोग र बाल मैत्री लैङ्गिक मैत्री अपाङ्गता मैत्री एवं वातावरण मैत्री पक्षहरूको सन्तुलन कायम गर्न प्राथमिकता दिइनेछ। सिकाइ सहजीकरण क्रियाकलापको छनौट र प्रयोगमा सिकाएको सक्रिय सहभागिता गराउने नीति अवलम्बन गरिनेछ। विद्युतीय सूचना तथा सञ्चार प्रविधिमा आधारित सामग्री विकासमा जोड दिनेछ। सिकाइ सहजीकरणका लागि आवश्यक पर्ने न्यूनतम सामग्री विद्यालयमा अनिवार्य रहनुपर्ने व्यवस्थालाई कार्यान्वयनमा ल्याइनेछ। 8 खुल्ला सिकाइ तथा वैकल्पिक शिक्षा। विद्यालय शिक्षाका खुल्ला सिकाइ तथा वैकल्पिक शिक्षा व्यवस्था निम्न अनुसार हुनेछ। अनौपचारिक रूपमा शिक्षा हासिल गरेका तथा प्रमाणीकरण हुन नसकेका र औपचारिक विद्यालय शिक्षामा समावेश हुन इच्छुक व्यक्तिलाई उनीहरूको शैक्षिक व्यवस्थाको प्रमाणीकरण गरी निर्दिष्ट औपचारिक शिक्षाभित्रको कक्षामा प्रवेश गर्न पाउने अवसर खुल्ला गरिनेछ। विविध कारणबाट शैक्षिक अवसर प्राप्त गर्न नसकेका विद्यालय उमेरसम्मका बालबालिकाहरूलाई खुल्ला शिक्षाको व्यवस्था गरी औपचारिक शिक्षा सहरकै विद्यालय शिक्षा लिन पाउने संस्थागत विकास गरी कार्यक्रमलाई योजनाबद्ध ढङ्गबाट सञ्चालन गरिनेछ। खुल्ला शिक्षाको पाठ्यक्रम तथा पाठ्य सामग्रीको विकास पाठ्यक्रम विकास केन्द्रबाट हुनेछ। यसको स्वीकृत राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट हुनेछ। खुल्ला शिक्षा पद्धति अनुसार सिकाइ गर्ने विद्यार्थीहरूले साधारण शिक्षाका तोकिएका तह र कक्षाका औपचारिक परीक्षामा सहभागी हुनुपर्नेछ। खुल्ला तथा वैकल्पिक शिक्षाका लागि समेत असाधारण दारतर्फको पाठ्यक्रम संरचना लागू हुनेछ। यस्तो शिक्षा मन्त्रालय यस्तो शिक्षा सञ्चालनका लागि विषयगत पाठ्यक्रममा निर्दिष्ट उद्देश्य तथा सिकाइ उपलब्धि हासिल हुने गरी विद्यार्थीको उमेर र पूर्व अनुभव समेत समेटी लचिलो बनाउन सकिनेछ। यसरी समायोजित पाठ्यक्रम अन्तर्गत अध्ययन गर्ने विद्यार्थी मूलत पाठ्यक्रमका लागि निर्धारित परीक्षा पद्धति अनुसार नै परीक्षामा सहभागी हुनुपर्नेछ र सोही व्यवस्थापन अनुसार नै प्रमाणीकरण गरिनेछ। सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत स्वसिकाइ सामग्रीहरू विकास गरी खुल्ला तथा दूर सिकाइलाई व्यवस्थित गरिनेछ। परम्परागत शैक्षिक पद्धति गुरुकुल गुम्बा मदरसा मन्दुम आदिलाई शिक्षाको मूल प्रभावमा ल्याई वैकल्पिक शिक्षालाई थप व्यवस्थित गरिनेछ। खुल्ला तथा वैकल्पिक शिक्षा पद्धतिबाट तह पुरा गरेका विद्यार्थीहरूलाई साधारण शिक्षाको समान तर सरह मान्यता प्रदान हुने गरी अवलम्बन गरी एक धारबाट अर्को धारमा जाने स्वतन्त्रता प्रदान गरिनेछ। खुल्ला तथा वैकल्पिक शिक्षा अन्तर्गत आधारभूत तथा माध्यमिक तह कक्षा 10, 11 र 12 अन्त्यमा लिने परीक्षाका लागि साधारण तहकै परीक्षामा सहभागी हुने व्यवस्था गरिनेछ। विद्यालय शिक्षा सम्बन्ध पाठ्यक्रम तथा पाठ्य सामग्री प्रारम्भिक बाल विकास तथा शिक्षा अनौपचारिक खुल्ला तथा वैकल्पिक शिक्षा विकास तथा स्वीकृतिमा एकद्वार पद्धति अपनाए पाठ्यक्रम विकास केन्द्रबाट विभिन्न निकायहरूसँग समन्वय हुनेछ। औपचारिक शिक्षामा प्रवेश गर्न चाहने विद्यार्थीलाई उपयुक्त मूल्याङ्कन प्रक्रियाबाट राष्ट्रिय शिक्षाको मूलधारमा ल्याउन राष्ट्रिय योग्यता प्रारूपले व्यवस्था गरे अनुसार योग्यता परीक्षण गरिनेछ। विद्यालय तहको शैक्षिक उद्देश्य प्राप्तिका लागि सञ्चालन हुने औपचारिक र खुल्ला तथा वैकल्पिक शिक्षाका लागि विषयगत पाठ्यक्रमको निर्दिष्ट गरेका सक्षमता तथा सिकाइ उपलब्धि हासिल हुने गरी समकक्षी पाठ्यक्रम संरचना लागू गर्ने
गर्न सकिनेछ। यस प्रकारको शिक्षा प्रदान गर्नका लागि लचिलो सिकाइ सहजीकरण प्रक्रिया अवलम्बन गरिनेछ। खुल्ला सिकाइ तथा वैकल्पिक शिक्षा पद्धति मात्र सञ्चालन नै विद्यालय शिक्षाको कार्यक्रमको सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्दा सम्पर्क कक्षा तथा आधुनिक सञ्चार प्रविधिका साधनहरूको प्रयोग गरिन्छ। यसका साथै रेडियो टेलिभिजन तथा केबल लाइनहरूसँग सहकार्य गर्ने गरी कार्यक्रम सञ्चालन गरिनेछ। विद्यार्थीलाई नियमित विद्यालय र खुल्ला विद्यालय र खुल्ला विद्यालय र नियमित विद्यालयमा प्रवेश गर्ने अवसर प्रदान गरिनेछ। खुल्ला सिकाइ तथा वैकल्पिक शिक्षा क्षेत्रमा कार्यरत गर्ने खालका जनशक्ति प्राविधिक शिक्षा प्रशिक्षक व्यवस्थापक तथा नीति निर्मातामा आवश्यक ज्ञान तथा सिपको विकास गरी कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सक्ने बनाउन तालिम तथा अध्ययनको व्यवस्था गरिनेछ। 9 विद्यार्थी मूल्याङ्कन तथा प्रमाणीकरण। विद्यालय शिक्षामा विद्यार्थीको मूल्याङ्कन र प्रमाणीकरण निम्न अनुसार गरिनेछ। विद्यार्थीहरूको मूल्याङ्कन र प्रमाणीकरणका लागि विद्यालय स्तरीय परीक्षा र बाह्य सार्वजनिक परीक्षा सञ्चालन गरिनेछ। विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कक्षा 1-7 तथा कक्षा 9 परीक्षाको सम्पूर्ण जिम्मा स्वयं विद्यालयको हुनेछ। यसका लागि कक्षा 7 निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली अवलम्बन गरिनेछ। कक्षा 8-10 तथा 11-12 क्रमशः स्थानीय प्रदेश र सङ्घीय तहमा सार्वजनिक परीक्षा सञ्चालन गरिनेछ। मूल्याङ्कन प्रणालीलाई वस्तुनिष्ठ विश्वसनीय वैध र भरपर्दो बनाई एकरूपता कायम गर्नका लागि स्थानीय तह प्रदेश स्तरीय र सङ्घ स्तरीय बाह्य सार्वजनिक परीक्षाका लागि सबै विषयमा आन्तरिक र बाह्य मूल्याङ्कन पद्धति कार्यान्वयनमा ल्याइनेछ। साधारण धारतर्फबाट सार्वजनिक परीक्षाका प्रत्येक विषयमा 25% भारको आन्तरिक र 75% भारको बाह्य मूल्याङ्कन हुनेछ भने यसमा विषयवस्तुको प्रकृति अनुसार सैद्धान्तिक तथा प्रयोगत्मक दुवै पक्ष समावेश हुन्छन्। आन्तरिक मूल्याङ्कन सम्बन्धी कार्य विधि पाठ्यक्रम विकास केन्द्रले तयार गरे बमोजिम हुनेछ। बाह्य सार्वजनिक परीक्षा सञ्चालन हुने बाहेक अन्य कक्षाहरूमा पनि आन्तरिक तथा बाह्य मूल्याङ्कन पद्धति प्रयोग गर्नेछ। विद्यार्थीहरूको नतिजा प्रमाणीकरणका लागि विद्यार्थीको ग्रेड सिट तयार गर्दा आन्तरिक प्रयोगत्मक र बाह्य मूल्याङ्कनलाई समेट गर्ने गरी कार्यविधि तयार गरिनेछ। विद्यालय शिक्षामा विद्यार्थीको मूल्याङ्कनमा सैद्धान्तिक र प्रयोगत्मक दुवै पक्षलाई समावेश गरिनेछ। विषयको प्रकृति हेरी सैद्धान्तिक र प्रयोगत्मक मूल्याङ्कनको भार निर्धारण गरिनेछ। प्रयोगत्मक मूल्याङ्कन सम्बन्धी थप व्यवस्था विषयवस्तु पाठ्यक्रममा समावेश गरिनेछ। विद्यालय शिक्षाका सबै कक्षामा अक्षराङ्क पद्धतिको कार्यान्वयन गरिनेछ। निरन्तर मूल्याङ्कन पद्धति र अक्षराङ्क पद्धति बीच तालमेल कायम गरिनेछ। विद्यालय स्तरीय र सार्वजनिक परीक्षा सञ्चालन गर्दा परीक्षा सञ्चालन गर्ने निकाय राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदद्वारा स्वीकृत मूल्याङ्कन सम्बन्धी ढाँचा र पाठ्यक्रम विकास केन्द्रले तयार गरेको विषयगत विशिष्टीकरण तालिका बमोजिम गर्नुपर्नेछ।